पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पछिल्लो समय सरकारको काम कारवाहीप्रति खरो रूपमा उत्रिन थालेका छन् सरकारका पदाधिकारीले गरेका भ्रष्टाचारको मुद्दा सार्वजनिक गरिदिनेदेखि कोरोना नियन्त्रणमा सरकारको भूमिका प्रति उनले निरन्तर कडा आलोचना गरिरहेका छन् यो विषयलाई विज्ञहरू पनि सकारात्मक रूपमा लिन्छन् भट्टराईले राजनीतिक चेत नगुमाएको र उनमा राजनीतिक सुधारका सङ्केत देखिएको उनीहरूको टिप्पणी छ अहङ्कारी प्रधानमन्त्री खड्ग प्रसाद ओली अस्थिर सत्तारूद्ध दलका अध्यक्ष पुष्पकमल दाहाल विचार शून्य प्रतिपक्ष दलका नेता शेरबहादुर देवपा अहिलेलाई बाबुराम भट्टराई त्यो प्लेटफर्ममा जुन छ त्यो प्लेटफर्म बाबुराम भट्टराईले रुचाएको किन हो त भन्दाखेरि

तर जसपाका नेता भने पार्टीले व्यक्तिवादी प्रवृत्तिमा भन्दा पनि सामूहिक चिन्तनमा जोड दिएको तर्क गर्छन् समितिको सर्वोच्चतालाई हामी स्वीकारेर जाने पार्टी हो त्यसैले चाहिँ कोही कोही व्यक्ति चाहिँ संघीय परिषद अध्यक्ष हुँदा चाहिँ शक्तिशाली हुने केन्द्रीय समितिको अध्यक्ष हुँदा शक्तिशाली हुने होइन चाहिँ बा चाहिँ वरिष्ठ नेता हुँदा सधक्ष उपाध्यक्ष महासचिवहरू हुने त्यसपछि शक्तिशाली भएर जाने यस्तो होइन हामी चाहिँ सामूहिक नेतृत्व समावेशी प्रतिनिधित्वको पार्टी हो अन्य शीर्षस्थ नेताको तुलनामा भट्टराईमा सकारात्मक राजनीतिक चेत भएको कतिपयको बुझाइ छ तर अन्य दलका नेता भने उनले गरेको सरकारको मौसमी भएको दावी गर्छन् राजनीतिमा गर या मरको स्थितिमा पुगिसकेका भट्टराई मौसमी कुरा उठाएर लोकप्रिय बन्न खोजेको उनीहरूको आरोप छ यो टेलिभिजनका लागि क्यामेरामा श्री श्रेष्ठका साथ कान्तिनी काठमाडौँ